घरेलु फुटबलका सफल खेलाडी मध्येका एक सन्तोष सावकल 7 वर्षपछि थ्रिस्टार क्लब फर्किएका छन्। केही दिन अघि जापानबाट फर्केका सन्तोष 2 दिन यता थ्रिस्टार क्लबसँग प्रशिक्षण गरिरहेका छन्। जारी सिजनका लागि उनले पाटन एक क्लबसँग औपचारिक सम्झौता पनि गरिसकेका छन्। स्कुले विद्यार्थी हुँदा नै थ्रिस्टारबाट व्यवसायिक खेल जीवन सुरुवात गरेका सन्तोषले पछिल्लो पटक 2072 सालमा राष्ट्रिय लिग खेलेका थिए। उनी राष्ट्रिय लिग चल्दा चल्दै जापान प्रस्थान गरेका थिए। 2 वर्ष अघि घरेलु फुटबलमा फर्कने क्रममा उनी च्यासल क्लबमा आबद्ध भएका थिए। च्यासलबाट खेल्दा उनी ए डिभिजन लिगमा आफ्नो खेल जीवनको 100 गोल पुरा गर्न सफल भएका थिए। ए डिभिजन लिगमा 100 गोल पुरा गर्ने उनी एकमात्र खेलाडी हुन्। गत सिजन पनि उनले च्यासलबाटै ए डिभिजन लिग खेलेका थिए, तर उनले बिचमै क्लब छोडेर गएपछि च्यासल रिलिगेसनमा पर्न पुगेको थियो। राष्ट्रिय टोलीका पूर्व कप्तान तथा सन्तोष सौखलसँग थ्रिस्टारबाट खेलेका डिफेन्डर विराज महर्जन पनि लामो समयपछि थ्रिस्टार क्लब फर्केका छन्। सन्तोष र विराजसँगै 14 वर्षदेखि निरन्तर थ्रिस्टार क्लबमा रहेका विक्रम लामा टोलीमा अनुभवी खेलाडीका रूपमा रहेका छन्। झारे लिगको 6 चरण सकिँदा थ्रिस्टार 10 अङ्कसहित 6 स्थानमा छ। लिगको शीर्ष स्थानमा रहेको मनाङ मर्सियाङ्गी र थ्रिस्टारको खेल सोमबार हुँदैछ। संयोगवश सन्तोष र विराज दुवैले मनाङ मर्सियाङ्गी क्लबबाट यसअघि खेलिसकेका छन्। यी दुईको खेल सोमबार 10 रङ्गशालामा हुँदैछ।